सी प्रोग्रामिङमा योभन्दा अगाडि हामी विभिन्न अपरेटरहरूको बारेमा कुरा गरिरहेको थियौँ। त्यस्तै गरी आजको नेक्स्ट अपरेटर भनेको चाहिँ हाम्रो रिलेसनल अपरेटर हो। त्यसको लागि म ट्रेन नम्बरमा रिलेसनल अपरेटर डट सी नामको एउटा सी प्रोग्रामिङ फाइल बनाउँछु। अनि यसको बेसिक सिन्ट्याक्स भनेको यहाँबाट कपी गर्छ। खासै लामो सिन्ट्याक्स त छैन, लेख्दा नि भनेको अरे किन पेस्ट भएन? मैले यसरी पेस्ट गरिदिएँ यसलाई होइन। अनि यो अनावश्यक कुरा कट गर्छु। अब रिलेसनल अपरेटर भनेको के हो भन्ने कुरा हो। रिलेसनल अपरेटर भनेको चाहिँ कुनै पनि दुईवटा भेरिएबल जुन एउटै डाटा टाइपको हुन्छ। डाटा टाइप मतलब इन्टिजरै इन्टिजर छ अथवा फ्लटै फ्लट छ अथवा क्यारेक्टरै क्यारेक्टर छ भने त्यस्ता खालका एउटै टाइपका भेरिएबलहरूलाई हामीले कम्पेयर गर्नु पऱ्यो। त्यो इक्वल छ कि नट इक्वल छ कि ग्रेटर देन छ, लेस देन छ, ग्रेटर देन इक्वल टु, लेस देन इक्वल टु, यस्ता यस्ता धेरै क्याटेगोरी हुन्छन् नि। त्यो क्याटेगोरीमा हामीले त्यसलाई कम्पेयर गर्नु पऱ्यो भने हामीले रिलेसनल अपरेटरको युज गर्छौँ। जस्तै ती अपरेटरहरू भनेको एउटा ग्रेटर देन हुने भयो होइन, अर्को त्यस्तै गरी लेस देन हुने भयो, त्यस्तै गरी अर्को ग्रेटर देन इक्वल टु पनि हुन्छ होइन। अनि त्यस्तै लेस देन इक्वल टु भन्ने नि हुन्छ, अर्को इक्वल टु इक्वल टु, इक्वल टु इक्वल टु डबल इक्वल टु भनेको चाहिँ बराबर छ कि छैन भनेर कुनै कन्डिसनको बिचमा हाल्नु पऱ्यो भने डबल इक्वल टु राख्छौँ होइन। अनि जस्तै सिङ्गल इक्वल टु मात्रै भयो भने चाहिँ त्यसले चाहिँ हामीले कुनै पनि भ्यालु असाइन गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भने मात्रै यो युज गर्छौँ होइन। कन्डिसनमा चेक गर्नु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो भने चाहिँ हामीले डबल इक्वल टु नै राख्नुपर्ने हुन्छ। अनि नट इक्वल टु भनेको चाहिँ यो एक्सक्लामेसन साइन अनि त्यस पछाडि इक्वल टु, यो भनेको नट इक्वल टु आयो। सायद हाम्रो रिलेसनल अपरेटर चाहिँ यति नै छन्। अब यिनीहरूले कसरी काम गर्छन् भन्ने कुरा हेर्दै जाउँ। यिनीहरूले गर्ने भनेको चाहिँ जस्तै मैले 2 इज ग्रेटर देन 3 भन्यो भने 2 इज ग्रेटर देन 3 त होइन। यसले हामीलाई के रिजल्ट दिन्छ भन्दाखेरि यो फल्स हो नि त। फल्स दिनु पऱ्यो भने चाहिँ सी प्रोग्रामिङमा सिम्पली 0 आउटपुट आउँछ क्या। यदि यसले ट्रु भ्यालु रिटर्न गर्नुपर्ने थियो, जस्तै 2 लेस देन 3 भन्यो भने त यो त सही कुरा हो। भनेपछि यसले ट्रु रिटर्न गर्नको लागि 1 दिन्छ है। यसरी 1 आउटपुट दिने भयो। अब सिम्पली हामी प्रोग्राम गरेर हेरौँ। यो कमेन्ट भयो होइन, यसको प्रोग्रामिङमा कुनै पनि भ्यालु छैन, जस्ट कम्पाइलरले इग्नोर गर्छ। मैले तपाईँलाई बुझाउनको लागि पछि तपाईँले यो मेरो कोड एक्सेस गर्न पनि सक्नुहुन्छ होइन। त्यति बेला कोड दिँदाखेरि बुझ्न सजिलो होला भनेर मैले यो कुराहरू यहाँ हरेक प्रोग्राममा लेखिरहेको हुनेछु। सिम्पली प्रिन्ट एफ फङ्सन युज गरी हेरौँ होइन। प्रिन्ट एफभित्र मैले यहाँ यो 0 र 1 भनेको त हाम्रो डेसिमल नम्बर हो नि त, सरी इन्टिजर नम्बर हो नि त, त्यही भएर मैले पर्सेन्टेज डी राख्नुपर्ने हुन्छ। यो पछाडि राखौँ। जस्तै मैले 2 ग्रेटर देन 3 राखेँ, अघिको कुरा राखेँ भने हाम्रो अनुसार के रिजल्ट आउनुपर्ने छ, 0 आउनुपर्ने छ। रन गरेर हेरौँ। रन गराउँदा टक्क 0 आइरहेछ होइन। यहाँनिर केही कुराको कमी छ भनिरहेको कोडमा होइन, ठिकै छ, हामीलाई कन्सेप्ट बुझ्नु मात्रै हो। अनि त्यस्तै गरी अब यसलाई लेस देन गरायो भने नेक्स्ट मैले स्ल्यास एनको युज गर्नुपर्ने हुन्छ। त्यही भएर नयाँ नयाँ लाइनमा मेरो आउटपुटहरू आउँदै जानेछ। मैले यसलाई रन गराइदिन्छु। पहिलो केसमा फल्स थियो, त्यही भएर 0 आयो आउटपुट होइन। दोस्रो केसमा ट्रु हो, त्यसै गरी 1 आयो आउटपुट होइन। मैले अरू कुरा पनि हेर्दै जाँदैछु। पहिला कोडहरू चाहिँ कमेन्ट आउट गर्दै जाँदा बेटर होला होइन। अनि त्यस्तै गरी ग्रेटर देन र लेस देनको कुरा भयो होइन। ग्रेटर देन इक्वल टु राख्थ्यौँ भने, जस्तै ग्रेटर देन इक्वल टु राख्थ्यौँ भने, सरी इक्वल टु पछाडि राख्नुपर्छ। ग्रेटर देन र इक्वल टु राख्थ्यौँ भने अब मैले रन गराउँदाखेरि के आउँछ, ट्रु आउँछ। किनकि ग्रेटर देन अथवा इक्वल टु पनि हुन पायो। जस्तै मैले यहाँनिर 2 इज ग्रेटर देन र इक्वल टु 2 गरेँ भने यो ट्रु हो, किनकि ग्रेटर देन अर इक्वल टु हुनुपर्ने हो नि त होइन। रन गरेर हेरौँ ट्रु हो कि होइन। ट्रु हो है त। अनि त्यस्तै गरी अर्को के भन्नु सक्ने भयो, लेस देन इक्वल टु हुन सक्ने भयो होइन। यो 3 राखेको थिएँ एकचोटि होइन। अनि यहाँ 2 राखेको भएँ। यो दुइटै कुरा म कमेन्ट आउट गरिदिन्छु अहिले। अरे यार। अनि त्यस्तै गरी ग्रेटर देन अनि लेस देनको कुरा पनि सेमै भइहाल्यो होइन। अनि जस्तै अब डबल इक्वल टु भन्दा नि इक्वल टु 2 इज इक्वल टु
टू भन्नु पऱ्यो भने अहिले यसले मलाई ट्रु दिन्छ है। जस्तै मैले यहाँनिर टु इज इक्वल टु टू मात्रै राखेको थिएँ भने के हुन्थ्यो, सिन्ट्याक्स एरर आउँथ्यो अभियसली। अब टु नट इक्वल टु टू गरिदिएँ भने मैले के हुन्छ, टू चाहिँ टूसँग इक्वल छैन यस्तो हुन्छ होइन नि, यो फल्स हो नि, त्यही भएर यहाँ जिरो एन्सर आउनु पऱ्यो यसरी। भनेपछि यो कन्सेप्ट त एकदम सिम्पल छ होइन, तर म्याक्सिमम् युज हुन्छ यो कन्सेप्टहरू पछाडि गएर। त्यही भएर यो चाहिँ बुझेर जानु बेटर हुन्छ, बुझ्नलाई खासै केही गाह्रो पनि छैन छन त होइन। अनि सबै कोडहरू अनकमेन्ट राखिदिन्छु लास्टमा। एकचोटि कमेन्ट गरेको छ भने त्यसमा चाहिँ डबल कमेन्ट हुने रहेछ, त्यसको कुनै मतलब नहुनुपर्ने हो। अनि प्रिन्टलाई डिलिट हानिदिन्छु फेरि। यो भयो। ल आजको भिडियोमा यति नै थियो। यहाँ कुनै कुरा नबुझेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, सायद नबुझेको नहोला, म तपाईँलाई एक्सप्लेन गरिदिनेछु कमेन्टमै, अथवा कुनै भिडियो बनाएर जरुरी भएछ भने। आजको भिडियोमा यति नै थियो। भिडियो मन परेछ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जानु होला। धन्यवाद।